वार्षिक प्रगति प्रतिवेदन र वित्तीय प्रतिवेदन। वार्षिक प्रगति प्रतिवेदन। वार्षिक प्रगति प्रतिवेदनलाई विगतको राम्रो पक्षबाट सिकेर भविष्यको लागि कार्ययोजना बनाउने बलियो आधारको रूपमा लिइन्छ। संस्थाले आफ्ना उद्देश्य परिपूर्तिको लागि वार्षिक रूपमा केही लक्ष्यहरू निर्धारण गरेको हुन्छ। ती लक्ष्यहरू पूरा गर्न वार्षिक कार्ययोजनाहरू तयार पारिएको हुन्छ। निर्दिष्ट गरिएका कार्ययोजना अनुसार नियमित कार्यहरू सम्पन्न हुनु आवश्यक पर्दछ। वार्षिक प्रगति प्रतिवेदनले संस्थाले निर्दिष्ट गरेका लक्ष्यहरू हासिल गर्न वार्षिक कार्ययोजना अनुसारका कार्यहरू सम्पन्न भए नभएको जानकारी दिने गर्दछ। सरोकारवालाहरूलाई संस्थाको प्रगति विवरण पस्कने वार्षिक प्रगति प्रतिवेदनको माध्यमबाट गरिन्छ। वार्षिक प्रगति प्रतिवेदन वार्षिक साधारण सभा अथवा वार्षिक उत्सवको अवसरमा सार्वजनिक गर्ने परम्परा रहेको छ। वार्षिक प्रगति प्रतिवेदनमा मुख्य रूपमा देखाएका कुराहरू समेट्नु पर्दछ। संस्थाको संक्षिप्त परिचय, उद्देश्य, लक्ष्य र दूरदृष्टि। संस्थाको संक्षिप्त ऐतिहासिक पृष्ठभूमि। संस्थाले वार्षिक रूपमा पूरा गर्ने गरी तर्जुमा गरिएको कार्ययोजना। सो कार्ययोजना बमोजिमका कार्यहरूको प्रगति अवस्था। सम्पन्न हुन नसकेका कार्यहरूको बारेमा जानकारी। सम्पन्न हुन नसक्नुका कारणहरू। सम्पन्न हुन नसकेका कार्यक्रमहरूको वर्तमान अवस्था, आवश्यकता। सम्पन्न हुन नसकेका तर विद्यमान अवस्थामा पनि आवश्यक ठहरिएका कार्यक्रमहरू आगामी दिनमा सम्पन्न गर्ने पुनःयोजना। संस्थाले स्थापना कालदेखि हालसम्म हासिल गरेका उपलब्धि। संस्थाको आगामी सोच। संस्थाको आर्थिक एवं वित्तीय स्थितिको संक्षिप्त जानकारी आदि। त्यस्तै वित्तीय प्रतिवेदन। संस्थाले वित्तीय प्रतिवेदन भन्नाले कुनै पनि संस्था कम्पनीको आर्थिक स्थिति वा कार्यसम्पादनको संक्षिप्तीकरणलाई देखाउने एउटा विवरणलाई बुझाउँछ। यस्ता प्रतिवेदनहरू एक निश्चित अवधिको अन्त्यमा तयार गरिन्छ। वित्तीय प्रतिवेदन एक ऐतिहासिक कागजात र एक निश्चित समय, सामान्यतया 1 वर्षको लेखा सम्बन्धी कार्यहरूको अन्तिम नतिजा हो। यसले एउटा संस्था कम्पनीको आर्थिक स्थितिलाई छर्लङ्ग पार्दछ। एक आर्थिक वर्षभित्र व्यवसायमा भएका आर्थिक वा वित्तीय कारोबारहरूको सुव्यवस्थित अभिलेख एवं प्रशोधनको आधारमा सो अवधिको अन्त्यमा तयार गरिने विवरणलाई वित्तीय प्रतिवेदन भनिन्छ। वित्तीय प्रतिवेदन त्यस्तो प्रतिवेदन हो जसबाट प्रभावकारी र अर्थपूर्ण क्रममा स्पष्ट हुने गरी तथ्यहरू तथा आर्थिक कारोबारहरू देखाइएका हुन्छन् र जसबाट कम्पनीको आर्थिक स्थिति, उपलब्धि, अन्य आर्थिक कारोबार र तिनको परिणामहरूको प्रतिबिम्ब पाउन सकिन्छ। वित्तीय प्रतिवेदनका उद्देश्यहरू। व्यावसायिक संस्थामा भइरहेका आर्थिक स्रोत तथा दायित्वबारे भरपर्दो तथा विश्वसनीय सूचना प्रदान गर्नु। नाफामूलक क्रियाकलापहरूको कारणले संस्थामा खुद स्रोतहरू आउने परिवर्तनहरूबारे भरपर्दो जानकारी दिनु। व्यवसायको सम्भाव्य उपार्जन पूर्वानुमान गर्न आवश्यक वित्तीय सूचना प्रदान गर्नु। सञ्चालन प्रभावकारिता र कार्यकुशलता मापन गर्नु। उपलब्ध साधनको उपयोग गर्ने क्रममा व्यवस्थापनको दक्षता जाँच गर्न महत्त्वपूर्ण सूचना प्रदान गर्नु। वित्तीय भविष्यवाणी गर्नका लागि आवश्यक आर्थिक सूचना प्रदान गर्नु। वित्तीय प्रतिवेदनमा प्रयोगकर्ताहरूलाई उपयोगी अन्य वित्तीय तथ्याङ्कबारे सम्भव भएसम्म जानकारी प्रदान गर्नु आदि। वित्तीय प्रतिवेदनको महत्त्व। संस्थाको व्यवस्थापनलाई आर्थिक निर्णय लिन आवश्यक पर्ने सूचना प्रदान गर्दछ। मुनाफा आर्जन क्षमता तथा सञ्चालन लागत बारेमा जानकारी हासिल गर्न सकिन्छ। यसले व्यवसायको आर्थिक स्थितिको यथार्थ चित्रण गर्दछ। अन्य संस्था तथा व्यवसायलाई ऋण प्रदान गर्न सो संस्थाको वित्तीय अवस्था बारेमा जानकारी प्रदान गरी ऋण लगानी गर्ने या नगर्ने निर्णय लिन सहयोग गर्दछ। आय व्ययको विस्तृत विवरण थाहा पाउन सकिन्छ। कर निर्धारण गर्न आवश्यक सूचना प्रदान गर्दछ।
संस्थाले लिएका अल्पकालीन तथा दीर्घकालीन आर्थिक उद्देश्य हासिल भए नभएको थाहा पाउन सहयोग गर्दछ। त्यसैगरी अर्को टपिक छ वित्तीय प्रतिवेदनका सीमाहरू। यसले मौद्रिक पक्षलाई मात्र सम्बोधन गर्दछ, अमौद्रिक पक्षको व्यवस्था गर्दछ। व्यवस्थापनले आफ्ना कमजोरीहरू लुकाउन तथा पक्षपातको भावनाले गर्दा आर्थिक विवरणलाई तोडमोड गर्न सक्ने हुँदा वास्तविक वित्तीय अवस्था सार्वजनिक नहुने सम्भावना हुन सक्छ। यो विगतसँग सम्बन्धित हुने हुँदा यसले वर्तमान वास्तविक स्थितिको सूचना प्रदान गर्न सक्षम हुँदैन। मूल्य स्तर परिवर्तनलाई समेट्न सक्दैन। वित्तीय समस्या तथा सञ्चालन असक्षमतालाई वित्तीय विवरणले प्रस्तुत गर्ने भए पनि समाधानका उपाय सुझाउँदैन। यसले केवल ऐतिहासिक प्रकृतिका सूचना मात्र अभिलेख गर्दछ र यसलाई लेखाका सिद्धान्तहरूले प्रभाव पारेका हुन्छन् आदि। हस्त, धन्यवाद।